नमस्कार। आज एउटा नेपालको एउटा परिवेशमा विकास भइरहेको एउटा प्रवृत्ति अथवा एउटा मनोविज्ञानको विषयमा मैले अलिक गहिरिएर छलफल चलाउन खोजिरहेको छु। जस्तो अहिले दलहरू जसरी बदनाम भए अथवा देश यिनको नेतृत्वमा जसरी बर्बाद भयो, यसबाट आम मानिसहरूमा साह्रै ठुलो फ्रस्ट्रेसन, निराशा र अविश्वासको एउटा वातावरण अब तपाईको देशभरि व्याप्त छ। स्वाभाविक हो र यही मनोविज्ञानमाथि टेकेर विभिन्न खालका शक्तिहरू उदाउन खोजिरहेका छन्। एउटा पार्टीको रूपमा, अभियानको रूपमा अथवा स्वतन्त्र तपाईको उम्मेदवारीको रूपमा विभिन्न खालका एउटा चाहिँ आफ्ना सम्भावनाहरू हेरिकन विभिन्न मानिसहरू अगाडि बढ्न खोजिरहेका छन्। अब धेरै चाहिँ यस्ता खालका प्रयासहरू, जस्तो हामीले योभन्दा पहिले पनि बाबुराम भट्टराईको एउटा नयाँ शक्ति पार्टी खुल्दाखेरि हामीले त्यो तामझाम, निकै ठुलो तामझाम हेऱ्यौँ। झनै 50-60 लाखको विज्ञापन प्रत्येक पत्रिकाका चाहिँ मुख बाहिर चाहिँ कभर पृष्ठहरूमा ठुल्ठुला चाहिँ तपाईको फोटोका विज्ञापन सहित हामीले हेऱ्यौँ, तर ती कुनै पनि चलेनन्। र यस्ता विकल्प भन्ने चीजहरू धेरै उठ्न खोजे, ती पनि चलेनन्। र हामीले यो विषयमा पनि धेरै बहस चलाइरहेको छ। तपाईको नेपालको एउटा भूराजनीतिक सङ्कट के हो, यसलाई हामीले ठिक ढङ्गले नबुझ्ने हो भने यस्ता खालका उभारहरू आउँछन्, तिनी चल्दैनन्, जान्छन्, अथवा एकछिनको निम्ति मान्छेहरू बरालिन्छन् हैन। जस्तो समग्र देशको सङ्कट नबुझेका मान्छेहरू अथवा जसलाई तुरुन्तै एउटा कसैसँग बदला लिनु छ अथवा चाहिँ देशमा जुन अत्याचार छ, अपराध छ, यसलाई तुरुन्तै समाप्त पार्नु छ, यस्तो खालको एउटा मानसिक जो चाहिँ तपाईको एउटा फ्रस्ट्रेसनको अवस्था हो, यसले चाहिँ तत्कालै विकल्प खोज्दा हामी एउटा गोलचक्रमा फसिरहने अथवा हामी घुमिरहने एउटा खालको समस्या देखा पर्छ। र अब यहाँ हामीले अलिकति चाहिँ होशियार, मैले योभन्दा पहिले पनि भनेको थिएँ, सम्भवतः अब यो व्यवस्थालाई जोगाउनुको निम्ति एउटा नयाँ आवरण र नयाँ कभरमा खेलहरू सुरु हुनेछन्। त्यो लक्षण चाहिँ स्थानीय चुनावभन्दा अगाडिबाट देखा परेको छ र त्यो झन् प्रतिदिन तीव्र हुँदै गएको छ। र यी अहिले भएका दलहरू विस्थापित हुनु, यिनीहरूको अन्त्य हुनु, यिनको विसर्जन हुनु एकदमै जरुरी छ। तर त्यसपछि के हैन, यिनको विसर्जन पछि हामीले प्राप्त गर्न खोजेको कुरो के हो र देशलाई जो हामीले एउटा सङ्कटको जुन स्वरूपमा देखिरहेका छौँ, यसको समाधान के हो भन्ने पाटोमा हामीले ठिक ढङ्गले सोच्न सकेनौँ भने, जस्तो इतिहासमा हामीले यस्ता गोलचक्करहरू धेरै गर्यौँ। किन भन्छ भने विदेशी शक्तिले मान्छेलाई यसरी घुमाइरहेको छ नेपालमा। जस्तो तपाईको 47 साल यता हामीले हेऱ्यौँ, उनले चाहिँ हामीलाई दलको वरिपरि घुमाए, एउटा गोलचक्करमा घुमाए हैन। जस्तो उनका कभर फरक थिए, जस्तो कोही चाहिँ प्रजातान्त्रिक समाजवादी थिए, कोही बहुदलीय जनवादी थिए, कोही नयाँ जनवादी थिए, अब कोही चाहिँ तपाईको राजावादी थिए हैन। अब एउटा ठाउँबाट हामी रुष्ट हुन्छौँ, अर्को ठाउँमा फस्छौँ, उनले त्यसरी हामीलाई फसाए। त सारमा हेर्दाखेरि के थियो त भन्छ भने, यिनी सबै यो दल वा त्यो दल, हामी दल भनेर भौँतारियौँ, तर सबै दल एउटै विदेशी शक्ति केन्द्रबाट चलिरहेको एउटा जो यथार्थता हो, त्यसलाई हामीले बुझ्न सकेनौँ। हामी एक चरण दलको चक्करमा फस्यौँ हैन। दलको चक्करमा फस्दा हामीले के भयो त भन्छ भने, हामीले न देशको समस्यासम्म हामी बुझ्न, त्यहाँसम्म हामी पुग्न सक्यौँ, न हामी त्यसको समाधानै खोज्न सक्यौँ। हामी दलको नाममा भड्कियौँ, सारत चाहिँ हामीलाई केही पनि हात लागेन, जसको परिणाम हामीले देश देखिरहेका छौँ। अब दोस्रो चरण जब चाहिँ दलहरू बदनाम हुन्छन्, अनि यहाँ यस्ता खालका बहस फेरि पनि आए, जस्तो पुस्ताका बहस आए, हामीले हेऱ्यौँ। जस्तो अहिले हामीले हेरिरहेका छौँ, काङ्ग्रेसभित्र त्यो नयाँ भन्ने पुस्ता जो योभन्दा अगाडि एउटा बहस सिर्जना गरियो मान्छेलाई बराल्नको निम्ति हैन, विषयमा जान नदिनुको निम्ति, सोचमा जान नदिनुको निम्ति, समस्या जहाँ छ त्यहाँसम्म पुग्न नदिनुको निम्ति कहिल्यै पुस्ताको बहस ल्याइयो हैन। पुरानो र नयाँ पुस्ता आखिर कति अन्तर रहेछ भन्ने कुरा आज हामीले सबै पार्टी देखिरहेका छौँ। तिनको नयाँ पुस्ताले त्यहाँ के गरिरहेको छ, देशको निम्ति के गरिरहेको छ, उसको भूमिका के छ, त्यो सबै हाम्रा अगाडि स्पष्ट छ। अब त्यसपछि अर्को एउटा प्रयोग के भयो भन्छ भने, शासकीय स्वरूप, मान्छे बराल्ने हैन। जस्तो त्यहाँ के आयो, अहिले पनि त्यो बहस भइरहेको छ, संसदबाट निर्वाचित सरकार, राष्ट्र प्रमुख, राज्य प्रमुख भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर त्यो बहस अहिले पनि भइरहेको छ। तपाईँ मान्नुहोस्, जब चिन्तन यही हो, विचार यही हो, चरित्र यही हो, व्यवस्था यही हो र मान्छे यिनै दलालहरू हुन्
हैन यिनै दलालहरू हुन् भने संसदबाट निर्वाचित हुँदाखेरि त कमसेकम त्यहाँ धेरै दलको अस्तित्व हुन्छ, संसदले चुन्नुपर्ने हुन्छ, त्यहाँ कसैको बहुमत पुग्दैन, विभिन्न खालका कुराहरू उठ्छन्, भण्डाफोर हुन्छन्, उनलाई समस्या पर्छ। तर एकछिन कल्पना गर्नुहोस्, यिनै मान्छे जो प्रधानमन्त्री भइरहेका छन्, जो राष्ट्रपति भइरहेका छन्, यिनै मान्छे प्रत्यक्ष रूपमा जनताबाट चुनेर आएको भए देशको हालत के हुन्थ्यो? देश चाहिँ एउटै व्यक्तिको हातबाट डुब्थ्यो, एउटै व्यक्तिले देश डुबाइदिन्थ्यो हैन। त्यसैले यो बेतुकको बहस हो। जब समस्या उही छ, तपाईँ चाहिँ संसदबाट चुनेर आउनुहोस् वा प्रत्यक्ष कार्यकारी चाहिँ एउटा विधिबाट तपाईँ जानुहोस्, व्यक्ति उही छ, चरित्र उही छ, मूल्य मान्यता उही छ भने केही फरक पर्दैन। त्यो देशको निम्ति झन् ठुलो खतरा हो। संसदमा भएका धेरै मान्छेहरूले गर्ने काम एउटै व्यक्तिले एकैछिनमा गरिदिन सक्छ, समाप्तै पारिदिन सक्छ हैन। यस्तो खालको बहसमा हामीलाई फसाइयो। अनि त्यसपछि कहिले चाहिँ तपाईँको के गरियो त भन्छ भने सत्तामा चाहिँ तपाईँको भएका पार्टीहरूको विकल्पमा नयाँ पार्टी भनेर सडकमा एउटा प्रहसन गरियो हैन। त्यो प्रहसन कस्तो थियो भन्छ भने त्यसले उठायो सुशासनका एउटा एजेन्डा उठायो, कसैले भ्रष्टाचारको एउटा एजेन्डा उठाए। तर यो व्यवस्था, यो चिन्तन प्रणाली अथवा चाहिँ हाम्रो सोच्ने शैलीदेखि लिएर जो सारा चिज नेपालमा चाहिँ थोपरिएको छ बाहिरबाट, यसको विरुद्धमा कसैले कुरा उठाएन। त्यसैले तिनी कोही पनि चलेनन्, सबै गए, किनभने सबै त्यही थियो हैन। यही व्यवस्था प्रणालीको पक्षको बचाउ थियो हैन। अथवा चाहिँ शासनदेखि जो चल्दै आएको थियो यसलाई प्रजातन्त्र भनेर जनतालाई बेकुब बनाउने एउटा कसरत थियो। र अब कुरो त्यही हो भने हैन, अब जो ठुलो पार्टी छ, जो सत्ताको नजिक छ, मान्छेले त त्यही हेर्ने भयो। त्यसैले सडकको व्यापार चलेन हैन, त्यो विकल्प भन्ने त्यो व्यापार पनि चलेन। र अहिले पनि यस्तो खालको प्रयत्न भइरहेको छ हैन। प्रयत्न के भइरहेको छ भन्छ भने जस्तो व्यवस्था होइन अवस्था बदल्ने हो हैन, जनताको अवस्था बदल्ने हो भन्ने खालको एउटा नारा हामी सुनिरहेका छौँ। एउटा नयाँ पार्टी, एउटा विकल्प दिने नाममा, त त्यो अवस्था बदल्ने कसले हैन? बदल्ने सोचले हो हैन। किन भन्छ भने देश बदल्ने सोचले हो, देश बदल्ने विचारले हो, देश बदल्ने व्यवस्था प्रणालीले हो, देश बदल्ने मूल्य मान्यताले हो, देश बदल्ने व्यक्तिले होइन। तर यहाँ एउटा खेल के भइरहेछ भन्छ भने यस्ता नक्कली कुराहरू गरेर हैन, व्यवस्था ठिक छ, अवस्था बदल्ने नक्कली कुरा गरेर मान्छेलाई मान्छेसँग भिडाउने तर व्यवस्था जोगाउने हैन। एउटा व्यक्तिका विरुद्ध केन्द्रित गरिदिने, किन मान्छे आक्रोशित छ, फ्रस्ट्रेट मनोविज्ञान छ, त्यो मान्छेलाई कुनै व्यक्तिको विरुद्धमा सोझ्याइदिने, व्यवस्था जोगाइदिने, यो खेल अहिले चर्को रूपमा अगाडि बढिरहेका सङ्केतहरू देखिन थालेका छन्। म यसको विषयमा अलिकति चिरफार गर्न चाहन्छु। नेपालको समस्या हो के? अब यहाँ जानुभन्दा अगाडि अब यो प्रयत्न मैले चाहिँ अलिकति अन्तर्राष्ट्रिय परिवेशमा यहाँ जे भइरहेको छ नेपालमा यस्तै खालको एउटा खेल बाहिर पनि भयो। अहिले चाहिँ 2-3 महिना यता जस्तो युक्रेन सङ्कटपछि यो अमेरिका र युरोपियन जो पश्चिमा तपाईको एउटा थट हो, पश्चिमा विचार हो, पश्चिमा डेमोक्रेसी हो, अथवा चाहिँ पश्चिमा मूल्य मान्यता जो सङ्कटमा फस्दै गयो र एउटा संसार चाहिँ एउटा बहुध्रुवीय हुँदै गयो र अर्को विश्व व्यवस्था हैन, अहिलेसम्म चलिआएको विश्व व्यवस्थाका विरुद्धमा एउटा नयाँ विश्व व्यवस्थाको जो चाहिँ एउटा के अरे चाहिँ रूपरेखा मुखर हुँदै आयो। त्यसपछि अमेरिकनहरूले यो बीचमा दुईटा नाटक गरे। एउटा नाटक के गरे भन्छ भने अब रुस र चीनसँग लड्न सकिँदैन हैन, भौतिक रूपमा लड्न सकिँदैन भनेर दुनियाँभरिका देशहरूलाई आफ्नो पक्षमा पार्नुको निम्ति उनले विचारको एउटा खोस्टो ओढे। उनले के भने प्रजातन्त्र र गैर प्रजातन्त्र हैन। अमेरिका प्रजातन्त्र हो रे, अनि त्यसपछि चीन र रुस प्रजातन्त्र होइनन्, तिनी अधिनायकवाद हुन् भनेर अमेरिकाले डेमोक्रेसी समिट भनेर एउटा सम्मेलन गरायो। लगभग 100 देशको आसपास केही देशहरू बोलाएर डेमोक्रेसी समिट गरायो। त्यसमा चाहिँ चीन र रुसलाई उसले निम्ता दिएन, तर त्यसको नाटक सफल भएन। त्यसको बरु त्यो प्रत्युत्पादक भयो, एकदम उल्टो असर पर्यो र उसले डेमोक्रेट सम्मेलन भनेर रुसका विरुद्धमा जो सम्मेलन आयोजना गरेको थियो ती कुनै पनि देशले, नेटोसँग सम्बद्ध देश र त्योभन्दा बाहिर जापान र ताइवान, अलिकति दक्षिण कोरिया बाहेक कुनै पनि देशले उनीहरूको नाक मन्त्री छिन् सुषमा स्वराज, उनले किटेरै नेपालमा चाहिँ 1 करोड इन्डियनहरूको भविष्यमा भारतीयहरूको भविष्यका बारेमा हामीलाई चिन्ता छ भनेर उनी संविधान जारी गर्ने बेला चाहिँ प्रष्ट रूपमा बोलेकी छिन्। र जन्मको आधारको नागरिकता ऐन बनाएर हैन र खुला सिमाना राखेर जसरी नेपालको चाहिँ विदेशीकरण गरिँदैछ, यसको जरो हो 1950 को सन्धि। हामीले त्यो बुझ्नु पर्यो। अर्को एउटा चाहिँ तपाईको
हामीले अर्को समस्या भर्खरै एसपीपीको एउटा झमेला हामीले सुन्यौँ, निकै ठुलो चर्चा भयो हैन। यसको जरो छ। गाँच्दै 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 अमेरिकन सेनाहरू नेपालमा किन चाहिँ झन्डै आफ्नो फौज उतार्ने स्थितिमा आए हो। यसका पछाडि छ त्यस खालका सन्धि सम्झौता, सोफादेखि लिएर एमसीसीदेखि लिएर अथवा चाहिँ तपाईँको सुरक्षाको मामिलामा बाहिरका शक्तिहरूसँग भएका विभिन्न सम्झौताहरूले नेपालमा पुरै विदेशी सेना निमन्त्रण गरिरहेको छ। दोस्रो समस्या मैले भने पहिलो एनजिओ प्रणाली हैन, जो समानान्तर सरकार भएर नेपालमा बसेका छन्। दोस्रो चाहिँ तपाईँको अपमानजनक सन्धि सम्झौताहरू, त्यो मात्रै होइन, जस्तो हाम्रो विकास, हाम्रो यत्रो चाहिँ जनस्रोत भएको देशमा तपाईँको लोड सेडिङ हुन्छ, हामीसँग बत्ती पनि बाल्ने बत्ती पनि पर्याप्त छैन, किन? नदीनाला सबै बेचे। त्यस्ता खालका सन्धि सम्झौता छन्। व्यापार क्षेत्रमा सन्धि सम्झौता छन्। हामी कहाँ चाहिँ कसैको पनि सामान हामीले रोक्न नसक्ने हामीसँग भएको, तर हाम्रा सामानहरू सबै विदेशमा जान प्रतिबन्ध छ। इन्डियाले कति सामान चाहिँ बन्देज लगाएको छ। सन्धि सम्झौताले काम गरिरहेका छन्। यिनलाई खारिज नगरिकन हामी केही पनि गर्न सक्दैनौँ हैन। जस्तो त्यस्तै गरेर चाहिँ तपाईँको बहुराष्ट्रिय कम्पनीसँग सन्धि सम्झौताहरू भएका छन्। जस्तो विश्व बैंक भयो, अन्तर्राष्ट्रिय मुद्रा कोष भयो, विश्व व्यापार सङ्गठन भयो। त्यसको कारणले हामीले आफ्नो विकासको निम्ति जहाँ लगानी गर्नुपर्ने हो त्यहाँ लगानी गर्न उनीहरू दिइरहेका छैनन्। जस्तो हामीसँग भएका स्रोत साधनमा उनले पैसा लगानी गर्न दिँदैनन्, ऋण त्यसको निम्ति गर्दैनन्। कहाँ लगानी गर्ने त्यो सेक्टर उनले छान्छन्। ऋण दिनुभन्दा पहिले त्यो कहाँ लगानी हुन्छ त्यो सेक्टर उनले छान्छन्। उनले कृषिमा ऋण दिँदैनन्, उनले पशुपालन, पशुपक्षी अथवा तपाईँको हाइड्रो अथवा चाहिँ फलफुल, पर्यटन हामीसँग जे छ त्यहाँ लगानी गर्नुको निम्ति ऋण दिँदैनन्। उनले ऋण कहाँ दिन्छन् त भन्छ भने उनले ऋण बाटोघाटोमा दिन्छन्, उनले ऋण चाहिँ एयरपोर्ट बनाउन अन्तर्राष्ट्रिय एयरपोर्ट दिन्छन्, उनले ऋण स्मार्ट सिटीमा दिन्छन्। किन? त्यसले हामी कहाँ उत्पादन गर्दैन, बरु उनको उत्पादनलाई नेपाल व्यापी बनाउनुको निम्ति मद्दत गर्छ। जो हामी देखिरहेछौँ अहिले यो दलाल पुँजी, दलाल बजार हैन। हामी बजार ठुलो झकिझगाउ देख्छौँ, हाम्रो उत्पादन केही पनि छैन। उनको उत्पादनले हाम्रो बजार भरिएको छ हैन। यो बजार चाहिँ एउटा पुँजीवाद, दलाल पुँजीवाद। हाम्रो चाहिँ यहाँको मान्छे चाहिँ रोजगारी नपाएर 80 लाख मान्छे विदेश निस्किएको छ। यस्तो खालको सम्झौता छ। जस्तो ऋणले बापत त्यो लगानी कहाँ गर्ने हैन, उनको शर्तबाट चल्नुपर्छ। किनभने यो शर्त हामी मान्छौँ भनेर विश्व बैंकसँग नेपाल सरकारले सम्झौता गरेको छ हैन। अनि त्यसपछि राष्ट्रिय अर्थतन्त्रलाई प्रोत्साहन गर्न हामीले नपाउने, यहाँको उत्पादनलाई राज्यले संरक्षण गर्न नपाउने हैन, त्यो सम्झौता चाहिँ विश्व व्यापार सङ्गठनसँग भएको छ। यस्ता सम्झौता नतोडिकन हाम्रो कहिले पनि उभो लाग्दैन र न हामी आफ्नो उत्पादन गर्न सक्छौँ, न चाहिँ तपाईँको हाम्रो यो दुरावस्था छ यसलाई रोक्न हामी सक्छौँ। नम्बर 2, अब त्यसपछि खुला सिमाना। नेपाल मैले नागरिकताको कुरा उठाएँ। खुला सिमाना छ। यहाँ जन्मको आधारको नागरिकता ऐन पारित गरेका छन् हैन। अब चाहिँ तपाईँको इन्डियनहरूको चाहिँ नेपालभित्र आएको रेकर्ड राख्ने चलन छैन हैन। को यहाँ जन्मेको हो, को म जन्मेको हुँ भनेर नागरिकता लिएको हो, त्यो चलन छैन। खुला सिमाना छ। यहाँ त कस्तो भयो भन्छ भने यो 63 सालको चाहिँ जन्मको आधारको नागरिकता ऐनले गर्दाखेरि इन्डियाबाट त्यो गर्भवती भएका महिलाहरू बच्चा जन्माउने बेला नेपाल पठाउने गरेका छ इन्डियाले। 63 सालदेखि यो कानुन बनेदेखि यहाँ आउँछन्, अस्पताल क्लिनिकमा जन्म यहाँ हुन्छ, जन्म दर्ता यहाँ गराउँछन् हैन। अनि आफ्नो घरमा गए। अब उनको सन्तान 16 वर्षपछि नेपाली नागरिकता माग्न आउँछ, किन? जन्मको दर्ता नेपालमा गरिएको छ। सिमाना खुला छ। यहाँ ध्यान दिनु जरुरी छ हामीले। अनि अहिले अर्को विधेयक चाहिँ संसदमा लग्दैछन्। त्यहाँ के भनेको छ भन्छ भने नेपालको भूमिभित्र भेटिएका व्यवहारिसे बच्चाहरू 16 वर्ष उमेर पुगेपछि त्यो वंशजको नागरिकताको अधिकारी हुनेछन् भनेर अहिले नयाँ प्रस्ताव लगिँदैछ हैन। भनेपछि खुला सिमानामा भोलि विदेशीले लाखौं बच्चाहरू यहाँ ल्याएर चाहिँ राखिदिन्छन्। तिनी सबै विदेशी नागरिक हुने भए। अब योदेखि लिएर यहाँ विभिन्न खालका अपराधहरू, अशान्तिहरू, हिंसाहरू हैन हामीले सुन्छौँ नि। तपाईँको इन्डियनहरू अछाम पुगेर नेपाली गिरफ्तार गरिरहेको छ, नेपालभित्र आएर चाहिँ नेपाली मारिरहेको छ। मिर्जालाई मारे, जमिम शाहलाई मारे, फैजान अहमदलाई मारे हैन, बानेश्वरमा आएर तपाईँको झापा मारे हैन। यो सबै केले गराइरहेको छ? खुला सिमानाले। त्यसैले खुला सिमाना जबसम्म बन्द हुँदैन तबसम्म नेपाल कहिले पनि सुरक्षित हुँदैन र यो हाम्रो जो जनसङ्ख्या अतिक्रमण र अपराधको विस्तार हो यो कहिले पनि रोकिन्न। तेस्रो समस्या, म चौथो समस्या भन्छु अतिक्रमित भूमि। हामी यस्तो लज्जित अवस्थामा छौँ, 65,000 भन्दा बढी हेक्टर जमिन इन्डियाले कब्जा गरेर बसेको छ। हामी हेरी बसिरहेका छौँ
हैन। अब उनलाई त्यहाँबाट धपाउन सकेका छैनौँ हैन। जस्तो कालापानीमा अहिले पनि इन्डियन सेना बसेको छ, कालापानीमा अहिले पनि छ, लिम्पियाधोरासम्म उनले कब्जा गरेका छन्। अब सुस्ता महेशपुरदेखि लिएर तपाईको ताप्लेजुङसम्म उनको अतिक्रमण भएको छ। एक खालले हाम्रो सार्वभौम सत्ता, हाम्रो जो क्षेत्रीय सार्वभौम सत्ता हो त्यसमाथि विदेशी बुट छ, हामी उसलाई निकाल्न सकिरहेका छैनौँ हैन। हाम्रो जमिन कब्जा गरेर बसेको छ। यसको समाधान जबसम्म हामी गर्दैनौँ तबसम्म हामीले आफूलाई सार्वभौम र स्वाधीन भन्न सक्ने अवस्था नै हाम्रो छैन। नम्बर 5 शिक्षा प्रणाली। अब नेपालको शिक्षा प्रणाली अहिले के हो भन्छ भने जस्तो नेपालका यो पछिल्लो पुस्ता अथवा नयाँ शिक्षा प्रणालीमा आएको जो मान्छे छ नि त्यो देशप्रति किन बेखबर छ, किन उदासीन छ, अब अथवा चाहिँ केही हदसम्म किन तपाईको देश विरोधी छ, किन त्यही पढाइएको छ हैन। अहिलेको शिक्षा प्रणाली विदेश पढाउँछ, नेपाल पढाउँदैन। विदेशको इतिहास, उनको गौरव, उनको सभ्यता, उनको संस्कृति, उनका आचरण, उनका नैतिकताहरू पढाउँछ। त्यसकारणले गर्दाखेरि अहिले जति जनसङ्ख्या यसले उत्पादन गरिरहेछ सबै विदेशी जनसङ्ख्या उत्पादन गरिरहेछ। त्यसै कारणले हामी यो दुर्दशा भोगिरहेका छौँ। अहिले देशमा यो सङ्कट हामी भोगिरहेका छौँ। हामीसँग जो नयाँ पुस्ता उभिँदै गएको छ कुनै पनि नेपाली छैन। अपवादमा आफ्नो स्वविवेकले अथवा घर परिवारको प्रयत्नको कारणले सोच्ने थोरै मान्छे बाहेक कसैमा पनि तपाईको नेपालीपन र एउटा देशभक्तिको भावना छैन। यो शिक्षा प्रणाली हामीले खारिज नगर्दासम्म यसले उत्पादन गर्ने भनेको विदेशी जनशक्ति नै हो, उनको निम्ति काम गर्ने जनशक्ति हो। त्यो जनशक्तिले नेपालको निम्ति काम गर्दैन। एउटा 5औं 6औं समस्या दण्डहीनता। दण्डहीनता यस्तो मौला हो जस्तो तपाईको दण्डहीनता दुई किसिमका छन्। एउटा चरम भ्रष्टाचार, भ्रष्टाचारीहरू चाहिँ बडो चाहिँ तपाईको के अरे चाहिँ निर्भीकतापूर्वक नेपालमा अझ इज्जत साथ, शान शौकतका साथ, राज्यको सेवा सुविधाका साथ भ्रष्टाचारीहरू चाहिँ तपाईको बाँच्ने अवस्था सिर्जना भयो। उनको लाशर्म सबै पछि उनले गर्व गर्छन् भ्रष्टाचारमा। यो भ्रष्टाचार यसलाई कसरी दण्डित गर्ने, अपराधीलाई कसरी दण्डित गर्ने एउटा प्रश्न। र दोस्रो प्रश्न चाहिँ के हो भन्छ भने तपाईको यहाँ चाहिँ यो विदेशीहरूको चाहिँ योजनामा थुप्रै हत्याकाण्डहरू भएका छन्। मैले भने दार्जुलिङ हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड भयो, 10 वर्षीय युद्धमा 17,000 नेपालीहरूको हत्या भयो। अनि यस्ता व्यक्तिगत हत्या धेरै अरू पनि भएका छन्। जस्तो गोविन्द गौतमको हत्या भयो, अस्ति भर्खरै चाहिँ तपाईको दार्चुलामा हैन के अरे चाहिँ त्यो ट्विन काटेर चाहिँ तपाईको उनीहरूले हत्या गरे, मारे, नदीमा खसालेर जयसिंह धामी। अब यस्ता खालका तपाईको हत्या श्रृङ्खलाहरू जसले चलाए यिनलाई दण्डित नगरिकन र देश लुट्नेहरूलाई दण्डित नगरिकन हामीले एउटा सभ्य समाज बनाउने कल्पनै नगरे हुन्छ। हामी सक्दैनौँ हैन। अब यो सङ्कल्प गर्छन् कि गर्दैनन् हैन, यो सङ्कल्प गर्ने कि नगर्ने, हामी यो गर्छौँ भनेर गर्ने कि नगर्ने। बन्दीलाई समर्थन गरेनन्, रुससँग चाहिँ सम्बन्ध बिगार्ने पक्षमा गएनन् हैन। अब त्यसपछि दोस्रो प्रदर्शन गर्यो उसले के गर्यो भन्छ भने अमेरिका समिट भन्ने एउटा सम्मेलन हुन्छ हैन। उत्तरी अमेरिका, मध्य अमेरिका र दक्षिण अमेरिकाका सबै देशहरूको बिचमा एउटा वर्षेनी सम्मेलन हुन्छ। अहिले अमेरिकामा त्यो आयोजना गरिएको थियो। त्यसले चाहिँ 3टा देशलाई निमन्त्रणा दिएन, क्युबा, भेनेजुएला र निकारागुआ हैन। 3टा देशलाई चाहिँ यिनी वामपन्थीहरूको सत्ता हो अथवा यिनीहरू चाहिँ प्रजातान्त्रिक देश होइनन् भनेर त्यो नाटक गर्यो। किन अमेरिकाले प्रजातन्त्रको चाहिँ तपाईको खोल ओढेर विश्वलाई आफ्नो पक्षमा पार्न खोजिरहेको थियो। तर परिस्थिति यस्तो प्रतिपादक भइसकेको थियो कि त्यो अमेरिका समिट भनेर जो अमेरिकाले बोलायो त्यसलाई चाहिँ ल्याटिन अमेरिकाका 8वटा देशहरूले बहिष्कार गरे हैन। 8वटा देश भनेको त्यसका सरकार प्रमुखहरूले बहिष्कार गरे, सामान्य मान्छेहरूको उपस्थिति। जस्तो मेक्सिकोले बहिष्कार गर्यो, अरू चाहिँ देशहरूले अब मध्य अमेरिकन धेरै देशहरूले बहिष्कार गरे, चिलीले बहिष्कार गर्यो, अर्जेन्टिनाले बहिष्कार गर्यो। र हुँदा कहाँ भयो त भन्छ भने अस्ति पछिल्लो चाहिँ तपाईको यो सबभन्दा पछिल्लो 4-5 दिन अगाडिको सम्म कुरा गर्ने हो भने मुनरो डक्ट्रिन पछि 1823 को मुनरो डक्ट्रिन पछि दक्षिण अमेरिकालाई एक लौटी चाहिँ उपनिवेश बनाएको जो अमेरिका थियो त्यसको वर्चस्व नराम्रोसँग समाप्त भयो ल्याटिन अमेरिकामा। र चीनले 24वटा ल्याटिन अमेरिकी देशमध्ये 21वटा देशलाई बीआरआईमा जोड्यो अथवा चाहिँ उनीहरू बीआरआईमा जोडिए। निकारागुवाले
रुसी सेना आफ्नो भूमिमा तैनात गर्न सक्ने चाहिँ कानुन पारित गर्यो, कानुन बनायो र अहिले चाहिँ तपाईको त्यो ल्याटिन अमेरिकामा चाहिँ अस्ति भर्खरै भएको चुनाव, कोलम्बियाको पछिल्लो चुनाव समेत गर्ने हो भने 10 वटा देशहरूमा मध्य वामपन्थी र वामपन्थी जस्तो क्युबा, भेनेजुएला त पहिलेदेखि नै थिए, त्यो बाहेक चाहिँ तपाईको निकारागुआ, होन्डुरस, चिली, पेरू, मेक्सिको लगायतका 10 वटा देशहरूमा मध्य वामपन्थीहरूको विजय भयो, जो सधैँभरि अमेरिकाको विरुद्ध लड्दै आएका छन्। भनेपछि ल्याटिन अमेरिका अब चाहिँ अमेरिकी चाहिँ सबै संयुक्त राज्य अमेरिकाको विरुद्धमा तपाईको उल्टियो, त्यसको विरुद्धमा उल्टियो। भनेपछि मैले देखाउन खोजेको के हुन्छ भने लडाईँ अहिले व्यक्तिको होइन, लडाईँ जो नेपालमा पनि जस्तो अमेरिकनहरूले जो कोसिस गरे नि, कुनै एउटा इकाइलाई देखाएर, रुस एउटा देशलाई देखाएर, चीन एउटा देशलाई देखाएर जो विश्वका देशहरूलाई गुमराहमा पार्न खोजेका थिए, विश्व त्यति लाटो थिएन। विश्वले के बुझेको छ अहिलेसम्म छ भने संसार जो यस्तो दुरावस्थामा पुग्यो, यसको मूल कारण पश्चिमा विचार हो, पश्चिमी श्रेष्ठताको सिद्धान्त हो, पश्चिमाहरूको मूल्यमान्यता हो र पश्चिमाहरूको अत्याचार हो। सबै देशहरू आफ्नोपनमा अगाडि बढे, आफ्नो स्वाधीनता र स्वावलम्बनतिर अगाडि बढे। त्यो चेतना आएको हुनाले अमेरिकाको यो नौटङ्कीले काम गरेन, उनीहरू झनपछि झन समाप्त हुँदै गइरहेका छन् युरोपियन सहित। अब मैले यहाँ नेपालमा किन जोडेको छ भन्छ भने जस्तो अहिले पछिल्लो समयमा मैले पहिले पनि सङ्केत गरिरहेको थिएँ, अब यो दलहरू बदनाम भएपछि अमेरिकनहरूले एउटा चाहिँ नयाँ विकल्पमा चाहिँ कुनै दल गठन गर्ने र मान्छेलाई बेवकुफ बनाउने अर्को एउटा चाहिँ खेती भित्र सुरु गरेका छन्। व्यापक रूपमा त्यो तयारी भइरहेको छ र अब चाहिँ यहाँ के छ भन्छ भने त्यस्ता मान्छेहरूबाट कुरो आइरहेछ बाहिर, व्यवस्था ठिक छ, दलहरूको कारणले जनताको अवस्था खराब भएको हो हैन। अब यसको अर्थ के हो भन्छ भने पार्टीहरू गलत हुन् हैन, उनीहरूलाई विदेशीले जो भोगाइदिएर नेपालमा लादेको छ यो ठिक हो भन्ने व्यवस्था बचाउने र आम नेपालीहरूलाई कुनै व्यक्तिको विरुद्धमा केन्द्रित गर्ने र आफू चाहिँ लोकप्रिय बन्ने हैन, त्यो प्रयत्न अहिले भइरहेको छ। हामी यो सेतो झुट, सफेद झुट र एक खालले भन्छ भने यो दलहरूले जे गर्दै आथे हैन, कसैले प्रजातान्त्रिक समाजवादको नाममा, कसैले बहुदलीय जनवादको नाममा, कसैले नयाँ जनवादको नाममा, कसैले समाजवादको नाममा, त्यस्तै गरी हैन यो फ्रस्ट्रेट जनमतको मनोविज्ञानलाई के अरे चाहिँ दुरुपयोग गर्ने, यसलाई सौदाबाजी गर्ने, यसलाई ब्ल्याकमेलिङ गर्ने र व्यवस्थालाई अर्को खोलबाट जोगाएर राख्ने एउटा खेल सुरु भएको छ। जस्तो मैले पहिले पनि धेरै पटक भनेको छु, 7 सालमा एउटा दलीयता आयो, आयात गरियो, त्यसलाई चाहिँ प्रजातन्त्र भनियो, अनि त्यो बदनाम भयो हैन, 10 वर्ष शासन गर्दाखेरि बदनाम भयो, अनि 47 सालमा त्यसलाई बहुदलीय प्रजातन्त्र बन्यो, अनि त्यो बदनाम भयो हैन। त्यो एउटा लुटेरा व्यवस्था हो, एउटा पराधीन व्यवस्था हो, यो विदेशीहरूले इम्पोज गरेको लादेको हैन व्यवस्था हो, छरपष्ट भयो। अनि त्यसपछि त्यसलाई 63 सालपछि लोकतन्त्र भने हैन। कुरो त्यही छ, राज्य सत्ता त्यही छ, व्यवस्था प्रणाली त्यही छ, त्यसलाई गाइड गर्ने, ह्यान्डल गर्ने दर्शन त्यही छ, विचार त्यही छ, मूल्य मान्यता सबै त्यही नै छन् हैन। तर यिनीहरूले चाहिँ तपाईको नेपालीहरू यसका विरुद्धमा भड्केपछि उनले बाहिरको आवरण परिवर्तन गरिदिने, खोल परिवर्तन गरिदिने र मान्छेलाई बेवकुफ बनाउने कामहरू गर्दै आए र अहिले फेरि त्यो अर्को रूपबाट अगाडि बढ्न खोजिरहेको छ। हामी यसमा एकदमै होशियार हुनुपर्ने आवश्यक छ। अब यस दिशामा मैले केही चिजहरू जस्तो नेपालको चाहिँ मूल सङ्कट के हो त, नेपाल कहाँ फसेको छ, यो हरेक नेपालीहरूले एकदमै राम्रोसँग बुझ्न र जान्न जरुरी छ। होइन भने यो साम्राज्यवादीहरूले अर्को चाहिँ तपाईको छोटे बाबुरामहरू, छोटे पुष्पकमलहरू, छोटे गिरिजाहरू अथवा छोटे माधव नेपाल र ओलीहरू जन्माउने खतरा एकदमै बढिरहेको छ। किन भन्छ भने अब यो जो चाहिँ उसले उठाउन खोजिरहेको छ, यी पात्रहरू र तपाईको यो जो हामी पार्टी भन्छौँ अहिले सत्ता वरिपरि भएका, यिनको चिन्तन प्रणालीमा अथवा विचार प्रणालीमा अन्तर कहीँ पनि छैन, कहीँ पनि छैन, एउटा विषय पनि छैन। किन भन्छ भने व्यवस्था जो छ यो ठिक छ भन्ने यिनीहरूको भनाइ छ। त्यसकारणले विचार प्रणालीमा, चिन्तन प्रणालीमा र मूल्य मान्यतामा अन्तर कहीँ पनि छैन। खालि के त भन्छ भने व्यक्ति बदनाम भएको हुनाले जस्तो मान्छेको आँखामा बिजाएको छ, यिनी भ्रष्टाचारीहरूको तस्बिर बिजाएको छ, लुटेराहरूको तस्बिर बिजाएको छ। त्यसकारणले त्यो बिजाएको मनोविज्ञानलाई कसरी ब्ल्याकमेलिङ गर्ने र भजाउने भन्ने खेलमा केही मान्छेहरू लागिरहेका छन्। मैले अलिकति संक्षिप्तमा हाम्रा आधारभूत समस्या के हुन् नेपालका, म यो विषयमा छोटकरीमा
बुदागत रूपमा चर्चा गर्न चाहन्छु। यो चिजलाई हामीले बुझेनौँ भने फेरि हामी अर्को गोलचक्रमा फस्छौँ। किन साम्राज्यवादले यस्ता ढडियाहरू धेरै ठाउँमा थापेको छ, यस्ता पासोहरू धेरै ठाउँमा थापेको छ। हामी एक ठाउँबाट फुत्किन्छौँ, अर्काको पासोमा गएर हामी फस्छौँ र हाम्रो पुस्तौँ पुस्ता यसै गरी बर्बाद भइरहेको छ। त्यसैले देश के हो पहिले हामीले नबुझी नहुने कुरा हो। मैले बुदागत रूपमा मात्रै उल्लेख गर्न चाहन्छु। जस्तो नम्बर 1, देशको पहिलो समस्या एनजिओ र आइएनजिओ। हामी प्रत्येक नेपाली यसमा स्पष्ट हुनुपर्छ। जस्तो 47 सालपछि एनजिओ र आइएनजिओ भनेको युरोपियन र अमेरिकनहरूको तपाईँको समानान्तर सरकार हो नेपालमा, होइन? यो आइसकेपछि देश कस्तो भयो? हामीले यसले तीनटा क्षेत्रमा काम गर्यो। एउटा यसले साम्प्रदायिक समाज भाँड्ने काम गर्यो, जम्मै एनजिओले, होइन? समाज र संस्कृति भाँड्ने काम गर्यो। जस्तो तपाईँको जातीय द्वन्द्व, लैङ्गिक द्वन्द्व अथवा चाहिँ तपाईँको अपराधीहरूलाई संरक्षणदेखि लिएर सारा समाजलाई भ्रष्ट बनाउने काम गर्यो, नम्बर 1। अर्को कुरा चाहिँ पैसा लगानी गरेर राज्यका सबै नीतिहरू यसले बनाउन थाल्यो। जस्तो अहिलेको नेपाल तपाईँको हेर्नुहुन्छ भने कुनै पनि मन्त्रालयको कुनै पनि नीति यहाँको मान्छेले बनाउँदैन। त्यहाँ चाहिँ विदेशी लगानी छ, त्यहाँ एनजिओहरूको पैसा छ। उनले त्यो शर्तमा पैसा लगानी गरेको शर्तमा सबै नीति उनले बनाउँछन्। तपाईँको कृषि नीति, उद्योग नीति, शिक्षा नीति, स्वास्थ्य नीति, सुरक्षा नीति, सारा विदेश नीति, न्याय नीति, सबै नीति उनले बनाइरहेका छन्। देशको परिणाम हामीले हाम्रो न्यायालय देखिरहेका छौँ, त्यसको परिणाम हामीले हाम्रो शिक्षा प्रणाली देखिरहेका छौँ, त्यसको परिणाम हामीले हाम्रो स्वास्थ्य प्रणाली देखिरहेका छौँ, त्यसको नतिजा हामीले सुरक्षा प्रणाली देखिरहेका छौँ। केही पनि छैन देशको निम्ति। यो सबै कारण भयो एनजिओ आइएनजिओको कारणले। अब यो आइएनजिओ एनजिओ गर्न यस्तो गर्न किन सफल भयो त भन्दाखेरि नेपालको सरकारले त्यस्ता संस्थाहरूसँग सम्झौता गरेको छ, होइन? सम्झौता गरेको छ। हामीले यो बुझ्नुपर्छ है। जस्तो चाहिँ मैले भन्छु सम्झौता गरेको छ। अब त्यो सम्झौतालाई नतोडिकन र एनजिओ देशभित्र तपाईँको राख्ने नीतिलाई चाहिँ खारिज नगरिकन नेपालको सत्तामा जाने कुनै पनि व्यक्तिले स्वविवेकले काम गर्न सक्दैन। यो भ्रम हामीले पाल्न हुन्न। त्यसैले गर्दाखेरि त्यो सम्झौता जो एनजिओ आइएनजिओ प्रणालीसँग अथवा चाहिँ बहुराष्ट्रिय कम्पनीहरूसँग जुन सम्झौता भएको छ, नेपालले गरेको छ, त्यो तोड्न जरुरी छ, नत्र सत्ता हाम्रो हातमा आउँदैन, नम्बर 1। दोस्रो कुरा सन्धि सम्झौता, अपमानजनक सन्धि सम्झौता। जस्तो आज हामी चाहिँ रोइरहेका छौँ। जस्तो नेपालमा मलाई लाग्छ अरू 10 वर्षपछि यही ढङ्गले जाने हो भने नेपालमा चाहिँ विदेशीहरूको जनसङ्ख्याको बहुमत पुग्छ। अब त्यसमा कुनै पनि शङ्का छैन। अहिले पनि इन्डियनहरूले हाम्रा मान्छेहरू 1 करोड छन् भनेर बारम्बार भनिरहेका छन्। मोदीको के अरे चाहिँ विदेशमा बुदा, होइन? आयातित व्यवस्था प्रणाली, मैले सुरुमा भने व्यवस्था ठिक, अवस्था चाहिँ तपाईँको बेठिक, होइन? अवस्था सुधार्ने हो भने व्यवस्थाले केही फरक पार्दैन। बिल्कुल झुट हो। सबभन्दा खतरनाक चिज यही हो। किन हुन्छ भने हामीले बुझ्ने के भन्छ व्यवस्था नै आयातित हो, हाम्रो व्यवस्थै होइन। जस्तो संसदीय प्रणाली बेलायतको उत्पत्ति हो, होइन? हाम्रो देश हेरिकन विकास भएको होइन। जस्तो अहिले प्रजातन्त्र डेमोक्रेसी भन्छन्, यो पश्चिमा उत्पत्ति हो, उनको आवश्यकताको कुरो हो। यो हाम्रो निम्ति प्रजातन्त्रै होइन। प्रजातन्त्र हाम्रो निम्ति, हाम्रो सापेक्षमा प्रजातन्त्र हुन्थ्यो भने त हामी त उँभो लाग्थ्यौँ नि। हाम्रो विकास हुन्थ्यो, हाम्रो उन्नति हुन्थ्यो, हाम्रो स्तर बढ्थ्यो, हामी समृद्ध हुन्थ्यौँ, होइन? हाम्रा यहाँका सबै मान्छेहरू आफ्नै देशमा गएर गरी खान्थ्यौँ, आफ्नै देशमा गएर गरी खान्थ्यौँ। किन चाहिँ देशबाट एउटा शरणार्थी जस्तो भएर विदेशमा बस्नु परेको छ भने व्यवस्थाले निकालिरहेको छ। किन यो हाम्रो होइन, होइन? यसलाई चलाउने विचारधारा थट हाम्रो होइन, त्यो पश्चिमा थट हो, होइन? अब त्यो थटलाई चलाउने दर्शन हाम्रो होइन, त्यो पश्चिमा दर्शन हो। त्यसै कारणले नेपाल यस्तो भयो। प्रजातन्त्रको नाममा नेपाल बर्बाद किन भयो भन्छ भने जे चिज प्रजातन्त्र भनेर हामीले बोक्यौँ अथवा लोकतन्त्र भन्ने बोक्यौँ, यो आयातित थियो। यो तपाईँ हामीलाई हेरिकन, हाम्रो देश हेरिकन, हाम्रो आफ्नो पनि हेरिकन यहाँका मान्छेले विकास गरेको चिज थिएन। त्यसकारणले नेपालको सबभन्दा ठुलो समस्या भनेकै व्यवस्था हो, जसलाई प्रजातन्त्र भन्ने गरिएको छ। भाषा कोड गर्दाखेरि जसलाई प्रजातन्त्र भन्ने गरिएको छ, यो नै हाम्रो सबभन्दा ठुलो समस्याको कुरा हो। 8औं कुरा सभ्यता र संस्कृतिहरूको बचाउ। अहिले विदेशीहरूको सबभन्दा ठुलो निशाना हाम्रा सभ्यता र कल्चरहरू छन्। जस्तो सभ्यता र संस्कृति भनेको कुनै पनि देशको पहिचान हुन्, कुनै पनि समुदायको पहिचान पनि त्यही हो,
आफ्ना सभ्यता छन्, आफ्ना संस्कृति छन्, ती सबै मिलेर देशको सभ्यता बन्छ, देशको संस्कृति बन्छ, राष्ट्रिय संस्कृतिहरू बन्छन्। यसलाई कसरी समाप्त पार्ने, यससँग जोडिएका मूल्यहरू कसरी सिद्ध्याउने, त्यसमा विदेशीहरूको ठुलो शक्ति लागेको छ। त्यसैको निम्ति यहाँ धर्मनिरपेक्षताको घोषणा गरियो। त्यसैको निम्ति चाहिँ तपाईँको के अरे चाहिँ राज्य चाहिँ तपाईँको धार्मिक सांस्कृतिक मामिलाबाट राज्यलाई अलग ल्याएर यहाँ चाहिँ तपाईँको मिसनरीको नाममा चाहिँ तपाईँको एउटा बाटो खोलियो नेपाललाई समाप्त। यो देशमा होली वाइन सम्मेलनहरू गराइए, हाम्रो सभ्यता र संस्कृति मास्नुको निम्ति होली वाइन सम्मेलनहरू गराइए। यस्ता थुप्रै जब जुन दिन यो सभ्यता र संस्कृति मासिन्छ त्यो दिन देशको पहिचान पनि मासिन्छ। किन भन्छ भने जस्तो पैसा धन सम्पत्ति र तपाईँको राजनीतिक शक्तिले मात्रै कुनै पनि देशको पहिचान बन्दैन, किनै अस्थायी कुरा हुन्। धन सम्पत्ति आज छ भोलि छैन, अथवा चाहिँ राजनीतिक शक्ति आज छ भोलि छैन, तर सभ्यता र संस्कृति हजारौँ वर्षको उपज हो। यो चाहिँ तपाईँको रातारात बदलिने कुरा पनि होइन, रातारात फेरिने कुरा पनि होइन। त यो हाम्रो जो मौलिक पहिचान हो यसलाई मार्नको निम्ति विदेशी शक्ति लागि परेको छ। यसका विरुद्ध हामी जबरजस्त रूपमा लड्नुपर्ने अवस्था छ। अब त्यसपछि तपाईँको 9 नम्बरमा हाम्रो समस्या उत्पादन नीति र उत्पादनका लागि बजेट। जस्तो उत्पादन नीति मैले अघि नै अलिकति कुरो गराएँ। उत्पादन कहाँ त हामी यो बुझौँ। जस्तो हाम्रो विकास भनेको के? हाम्रो विकास भनेको अन्तर्राष्ट्रिय विमानस्थल होइन, हामीले यो भ्रम नपालौँ। हाम्रो विकास भनेको देशव्यापी रूपमा बाटोको सञ्जाल बनाउने होइन, अहिलेको अवस्थामा भन्दैछु मैले। हाम्रो विकास भनेको रेल होइन, हैन। हाम्रो विकास भनेको के हो भन्छ भने यो सबै चिज जो हामीले भन्छौँ नि जसलाई विकास भनेछौँ, यो सबै बनाउनुको निम्ति जम्मै सामान बाहिरबाट आयात गर्नुपर्छ। हामीले सबै आफ्नो सामान बुझाउनु, पैसा बुझाउनुपर्छ, हैन। तपाईँको रेलको कुरा गर्नुहोस्, जहाजको कुरा गर्नुहोस्, अथवा चाहिँ बाटोघाटोको कुरा गर्नुहोस्, त्यससँग लाग्ने सामानहरूको कुरा गर्नुहोस्, सबै कच्चा पदार्थ वा बनिबनाऊ चिज हामी बाहिरबाट आयात गर्नुपर्छ र आफ्नो सबै पैसा उनलाई हामीले बुझाउनुपर्छ, हैन। हाम्रो विकास के हो त भन्छ भने जो हामीसँग छ हामी त्यहाँबाट उठ्ने हो। जस्तो मैले पहिले पनि भने हामीसँग पानी छ, हामी यहाँबाट उठ्ने हो। हामीसँग कृषियोग्य जमिन छ, हामी कृषिबाट उठ्ने हो। हामीसँग चाहिँ पशुपक्षी छ, हामी त्यहाँबाट उठ्ने हो। हामीसँग वनजङ्गल र जडीबुटी छ, हामी त्यहाँबाट उठ्ने हो। हामीसँग फलफुल छ, हामी त्यहाँबाट उठ्ने हो। हामीसँग चाहिँ सभ्यता र संस्कृतिका धरोहर छन्, हामी त्यहाँबाट उठ्ने हो। तर विदेशीले यो सेक्टरमा काम गर्नै दिँदैन। किन भन्छ भने यो क्षेत्रमा लगानी गर्दा हामी आत्मनिर्भर हुन्छौँ, त्यो विदेशीले हुन दिन चाहन्न। मैले पहिले पनि भने उनको शर्त हुन्छ, ऋणको शर्त हुन्छ, अनुदानको शर्त हुन्छ, कहाँ लगानी गर्ने भन्ने सोच्छ उसले, हैन। जहाँ उसले हामीलाई समाप्त पार्न सक्दैन त्यो क्षेत्रको लगानी उसले पैसा दिँदैन। नेपालको अहिलेकै बजेट हेर्नुहोस्, कृषिमा राम्ररी भित्र हेर्नुहोस्, कृषि प्रधान देश भन्छन् यिनीहरू, तर कृषिको निम्ति छुट्याइएको बजेट 3% पुगेको छैन अहिलेकै बजेटमा। योभन्दा अगाडि त ओलीको पालामा 2.4% मात्रै थियो। त्योभन्दा केही पोइन्ट बढेको छ, तर 3% तपाईँको बजेट छुट्याइएको छैन, हैन। भनेपछि 97% बजेट कहाँ छ कसैलाई पनि थाहा छैन। विकासको नाममा के छ? विदेशी शक्तिहरूको बजार बनाउने चाहिँ काममा खर्च भइरहेको छ। माने यो भौतिक पूर्वाधार भन्ने जो खर्च हुन्छ यो सब उनको बजारको निम्ति एउटा चाहिँ पूर्वाधार बनाइदिने कुरा मात्रै हो। हामीलाई चाहिन्छ भोलि, हामीलाई यो चिज चाहिन्छ, पूर्वाधार नचाहिने मैले भनेको होइन। तर हाम्रो पहिलो आवश्यकता पूर्वाधार होइन, हाम्रो पहिलो आवश्यकता उत्पादन हो, हैन। उत्पादन हामीसँग भएको चिजमा चाहिँ लगानी गर्न दिँदैनन् एउटा। अब त्यसको निम्ति कसरी लड्ने? हामीसँग भएको स्रोत साधन, हामीसँग भएको प्राकृतिक स्रोत, हामीसँग भएको पुँजी र हामीसँग भएको जनशक्ति, हैन, प्रविधि सहितको जनशक्ति, यो चिजलाई जोडिकन हामी चाहिँ एउटा विकासको बाटोमा जाने। कसरी जाने? दोस्रो हाम्रो लडाइँ यहाँ हो, हैन। योभन्दा बाहिरकोलाई विकास भनेर गर्व गर्ने यो चाहिँ मूर्खतापूर्ण प्रवृत्ति हामीले छोड्नुपर्छ। र दोस्रो कुरा चाहिँ उत्पादनमा जबसम्म हामीले बजेटको कम्तीमा 60% लगानी गर्ने नीति बनाउँदैनौँ तबसम्म देश उँभो लाग्दैन। किन भन्छ भने मैले भने यहाँ त उत्पादनमा चाहिँ कुल टोटल चाहिँ कृषिमा 3% पुगेको छैन। अब भौतिक पूर्वाधार दुनियाँभरिका कुराहरू गरेर 20% को आरापारी बजेट छुट्याएको छ। बाँकी जम्मै बजेट चाहिँ यिनले लुटेर खान्छन्। त्यसैले गर्दाखेरि एउटा त चाहिँ तपाईँको उत्पादन कस्तो खालको उत्पादन, कुन क्षेत्र हो उत्पादन भने, कुन क्षेत्र हो, हामीले त्यो क्षेत्र चाहिँ गर्नु पर्यो। हामीसँग जे छ हामी त्यहाँ जानु पर्यो। दोस्रो त्यसको निम्ति बजेट विनियोजनको कुरा छ। अब हामीसँग चाहिँ जे चिज छ त्यो उत्पादनमा लाग्यो भने मलाई विश्वास छ नेपालमा जो महँगीको रफ्तार छ नि यो आधा घट्छ।
ठ्याक्कै 50% घट्छ। किन भन्छ भने उत्पादन हाम्रो हुन्छ हैन। अहिले चाहिँ तपाईको के छ भन्छ भने विदेशीले तेलको मूल्य बढाउँछ, हाम्रो सबै उत्पादन बढ्यो, हामीसँग तेल छैन हैन। अब त्यो सामान उतातिरबाट आउँछ, मूल्य बढाएर पठाउँछ, भन्सारमा कर तिर्नु पर्यो, हामी त्यो उत्पादन गर्न सक्दैनौँ। हामी यसरी महँगीको मारमा पनि परिरहेछौँ, आफ्नो भएको पैसा पनि सबै उसलाई बुझाइरहेछौँ र देशलाई कङ्गाल बनाइरहेछौँ। त्यसकारणले गर्दाखेरि अहिले साम्राज्यवादी कुचक्रमा एउटा उत्पादनको सेक्टरमा चाहिँ तपाईँको लगानी गर्न नदिने र दोस्रो चाहिँ बजेट कसरी विनियोजन गरिदिने त भन्दाखेरि उत्पादनमा चाहिँ बजेटै नदिने, सबै लुटेर खाने, कमिसन, तलब भत्ता, सेवा सुविधा यसरी लुटेर खाएर नेपाललाई बर्बाद पारिरहेका छन्। अब 10औं कुरा मौलिक हक, जस्तो मान्छेले जो कर तिर्छ, नागरिकले जो कर तिर्छ केही शर्तको निम्ति तिर्ने हो हैन। जस्तो एउटा राज्यबाट एउटा मान्छे हुनुको नाताले उसले जन्मसिद्ध रूपमा पाउने अधिकार, राज्यले दिनुपर्ने जो अधिकार हो त्यसको निम्ति कर तिर्ने हो र दोस्रो चाहिँ आफ्नो सुरक्षाको निम्ति कर तिर्ने हो हैन। सुरक्षा होस्, नागरिकको राज्यले सुरक्षा होस् गरोस् भनेर कर तिर्ने हो। अब मौलिक हक भनेको के हुन्छ भने जस्तो शिक्षा, मान्छे जन्मेपछि सामाजिक मान्छे भएपछि पढ्नु पर्यो, मान्छे शिक्षित हुनु पर्यो र स्वास्थ्य ऊ बाँच्न पाउनु पर्यो, उसको उपचार हुनु पर्यो र खाने पानी एउटा जीवन हो हैन। पानी नभइकन मान्छे बाँच्दैन। यो तीनटा चीज जबसम्म राज्यले निशुल्क बनाउँदैन तबसम्म त्यो लुटेरै राज्य हो। त्यसैले शिक्षा, स्वास्थ्य र खानेपानी निशुल्क हुन्छ कि हुँदैन हैन, निशुल्क हुन्छ कि हुँदैन हामीले हेर्ने, त्यहाँ हो हामी लड्ने, त्यसको निम्ति हो। र अन्तिममा मैले चाहिँ जस्तो सुरक्षा नीति र विदेश नीति, किन राज्य प्रणालीभित्र धेरै महत्त्व राख्ने चिजहरू हुन्। जस्तो हाम्रो सुरक्षा प्रणाली हामीले देखिरहेका छौँ, मैले त धेरै पटक कुरो पनि उठाएको छु। मैले भने 65,000 तपाईँको हेक्टर भूमि एउटा विदेशीले कब्जा गरेको छ हैन। तपाईँको कालापानीमा विदेशी फौज बसेको छ, यहाँको सेना कहाँ छ? यहाँको सेना कहाँ लडिरहेको छ? साम्राज्यवादीहरूको मिसनमा शान्ति सेनाको खोल ओढेर ऊ चाहिँ साम्राज्यवाद विरोधी शक्तिहरूलाई दबाउन विश्वका विभिन्न देशमा गएर चाहिँ तपाईँको लडिरहेको छ, उनलाई मारिरहेको छ। त्यो सेनाले देशको निम्ति किन काम गरेन? किन काम गर्दैन आफ्नो देशको निम्ति यो सेनाले? किन यो देशको सेना एसएसपी को निम्ति चाहिँ यत्रो षड्यन्त्र गर्दै हिँडेको छ हैन? तर किन यो देशको सेना अछामसम्म इन्डियन पुलिस गएर नेपाली गिरफ्तार गर्दा, काठमाडौँमा चाहिँ बानेश्वरमा आएर इन्डियन पुलिसले छापा मार्दा र घण्टाघरको अगाडि फैजान अहमदको हत्या गर्दा र लाजिमपाटको व्यस्त बजारमा जमिन शाह मार्दा यहाँको सेना कहाँ छ हैन? दरबार हत्याकाण्ड हुँदा यहाँको सेना कहाँ छ? दार्जुङ्गा हत्याकाण्ड हुँदा यहाँको सेना कहाँ छ? किन केही पनि गरेन? किन यस्तो भयो सेना? किन हाम्रो सुरक्षा प्रणाली, हाम्रो सुरक्षा नीति त्यस्तै छ। किन यो चाहिँ ब्यारिकीकरण गरिएको सेना हो जसको जनतासँग, समुदायसँग कुनै पनि सम्बन्ध छैन। बरु यहाँ चाहिँ के गरिन्छ भन्छ भने सुरक्षा निकाय, पुलिस र चाहिँ तपाईँको सेनालाई जनताप्रति कसरी क्रूर हुने, कसरी बर्बर हुने, कसरी दमन गर्ने भन्ने आम रूपमा प्रशिक्षण दिइन्छ, जनविरोधी बनाइन्छ हो। त्यो कारणले यहाँको चाहिँ सुरक्षा निकायले देशको निम्ति काम नगरेको हो, जनता निम्ति काम नगरेको। त्यसकारणले हामी चाहिँ हाम्रो सुरक्षा नीतिलाई हामीले सिभिल डिफेन्स प्रणालीमा लग्नै पर्छ, नत्र हामी देश बचाउन सक्दैनौँ। नागरिक प्रत्यक्ष प्रणालीमा लग्नै पर्छ। यो भन्नुको अर्थ के हुन्छ भने जस्तो यहाँको सेना र पुलिससँग हैन आम समुदायलाई जोड्नुपर्छ। जस्तो तराईमा बस्ने जो सिमानामा बसेका छन् नेपालीहरू, उनलाई सीमा सुरक्षाको तालिम र त्यो सिमाना बचाउको चाहिँ ट्रेनिङ जब दिने हो भने अनि इन्डियनले अतिक्रमण गर्दा त्यो जनता आफै लड्छ अधिकार पाएपछि हैन। उसले तालिम पाउनु पर्यो र उसको हाम्रो भूमि अतिक्रमण गर्दा त्यो विदेशीसँग लड्ने अधिकार पाउनु पर्यो हैन। त्यो जनता आफै लड्छ, यहाँ सेना जानु पर्दैन। अहिले त के भन्छ भने जनतालाई पनि लड्न नदिने, पकड्ने, प्रतिरोध गर्यो भने पकड्ने हैन, अनि चाहिँ सेना पनि नजाने, पुलिस पनि नजाने हैन। जस्तो ठुल्ठुला विपत्ति हुन्छन्, आगलागी हुन्छन्, आगलागी चाहिँ को सामना गर्नको निम्ति सबै मान्छेहरूलाई गाउँमा त्यसको तालिम दिने र त्यस्ता खालका चाहिँ तपाईँको उपकरणहरू अथवा चाहिँ सामानहरू ठाउँ ठाउँमा राखिदिनु हो भने हैन तत्कालै सामना त्यहीको मान्छेले गर्छ। अब यहाँ त कस्तो हुन्छ भने दमकल बोलाउनु पर्छ, कतिपय जिल्लामा दमकल हुँदैन, दमकल बोलाउनु पर्छ। अब सबै जलेर सिद्धिसकेपछि यहाँबाट दमकल जान्छ। यस्तो छ सुरक्षा नीति। त्यसकारणले गर्दाखेरि सुरक्षा पङ्क्ति पुरै परजीवी भयो यहाँ
लुटेरा भयो। जब कामै नभएपछि के हुन्छ? यहाँको सेना ठेकेदार बन्छ। अहिले हामीले झेलेको समस्या त्यही हो। यहाँको सेनाले पेट्रोल बेच्छ, त्यसपछि यहाँको सेनाले ठेक्कापट्टा सुरु गर्छ, यहाँको सेनाले कमिसनखोरी सुरु गर्छ। यहाँको सेना चाहिँ तपाईँको के हुन्छ? नागरिकप्रति बर्बर भएर जान्छ। किन भन्छ भने त्यो सुरक्षा नीतिले बनाइरहेको छ। र विदेश नीतिमा मैले भन्नुपर्ने एउटा कुरै छ, विश्वको अहिलेको जो परिवेश छ, यो परिवेशमा असंलग्नताले अब काम गर्दैन। किन? विश्वको जो अर्थतन्त्रको जुन ढाँचा विकास भयो, यसले असंलग्नतालाई कुनै पनि स्थान दिँदैन। किन भन्छ भने हिजोको जस्तो कुनै पनि देशको अर्थतन्त्र स्वावलम्बी अथवा चाहिँ आत्मनिर्भर छैन। जस्तो 30-40 वर्ष अगाडि सबै देशहरूको अर्थतन्त्र आत्मनिर्भर थियो, अथवा त्यो देशलाई चाहिने एकदमै जरुरी सामानहरू त्यही उत्पादन हुन्थे, सबैले गर्थे। तर यो पछिल्लो नवउदारवाद अथवा बजार अर्थतन्त्रको अवधारणा आएपछि सबै मान्छेहरू, सबै देशहरू बढीभन्दा बढी पुँजी सञ्चय गर्ने र नाफा कमाउने बाटोतिर लागे। जुन जुन सेक्टरमा चाहिँ तपाईँको उनलाई बढी नाफा हुने भयो त्यो उत्पादन गरे, जहाँ चाहिँ मार्जिन कम भयो अथवा लागत बढी लाग्यो त्यो उत्पादन छोडिदिए र बाहिरबाट किन्न थाले। यसले गर्दाखेरि सबै देशको अर्थतन्त्र अपाङ्ग छ हैन। जस्तो चाहिँ तपाईँको अहिले जस्तो चीन नभइकन इन्डिया पनि चल्दैन। धेरै सामान टोटली चीनबाट ल्याउनुपर्छ, इन्डियाले उत्पादन गर्दैन। जस्तो इन्डिया नभएर चाहिँ अर्को देश चल्दैन। जस्तो चाहिँ तपाईँको रुस नभएर युरोप नचल्ने रहेछ हैन। प्राकृतिक ग्यास र तेलमा युरोप नचल्ने रहेछ। त्यो यो अर्थतन्त्रले हामीलाई असंलग्न बन्न दिँदैन। त्यसमा पनि विश्वको जो ध्रुवीकरण अहिले भइरहेछ, यो ध्रुवीकरणमा हाम्रो आफ्नो चाहिँ तपाईँको स्ट्यान्ड, आफ्नो पोजिसन हाम्रो स्पष्ट हुनैपर्छ। र त्यो कसरी हुनुपर्छ भन्छ भने पहिलो कुरो हाम्रो राष्ट्रिय हित हैन। कुन देशले हामीप्रति एउटा सद्भाव देखाएको छ र कुन देशले हाम्रो चाहिँ तपाईँको एउटा भूराजनीतिक गिजुलिरहेको छ, यसको आधारमा हाम्रो निकटता र दूरीको कुरा हुन्छ। र दोस्रो, अहिलेको विश्वको ध्रुवीकरणमा मैले धेरै पटक भनेको छु, यो ध्रुवीकरण पूर्व र पश्चिमको हो। त्यसकारणले हामी पश्चिमा चाहिँ तपाईँको विचार र चिन्तनले अथवा प्रणालीले, मूल्यले हामीलाई जसरी बर्बाद पार्यो, यसबाट मुक्त हुने हो भने हामी पश्चिमी विरोधी मोर्चामा हामी उभिनै पर्छ। त्यसकारणले हामी अहिले होला हामीले कसैलाई हराउ बिराउ गर्नुपर्छ भन्न खोजेको होइन, तर आधारभूत समस्यामा हामी कहाँ उभिने भन्ने एउटा ठुलो समस्या हाम्रो अगाडि आछ। मैले भने यी चाहिँ 10-11वटा जो मैले समस्याहरू भने नेपालका मूलभूत, यसमा बोल्ने कि नबोल्ने त हामीले बहस गर्ने यहाँ हो हैन। नेपालको मूलभूत सङ्कटै यही हो। तर यति बेला हामी के भ्रम नपालो भन्छ भने पुष्पकमललाई गाली गरेर ल ठिक छ सत्ताबाट फ्याक्न सकिएला हैन, शेरबहादुरलाई सकिएला, ओलीलाई सकिएला, बाबुरामलाई सकिएला हैन, त्यसपछि जाने मान्छेले गर्ने के त? यिनी समस्या त समाधान त गर्दैन। उले त के भनेको छ? यो व्यवस्था जस्तो यो ठिक छ भनिरहेको छ। व्यवस्था ठिक छ, अवस्था मात्रै बदल्ने हो भन्छ। अवस्था व्यक्तिले बदलेर बदलिने, यो मान्छेलाई मूर्ख बनाउने प्रहसन हो एउटा हैन। यो एउटा सडकमा देखाइने प्रहसन हो, मान्छेलाई बेवकुफ बनाउने एउटा तरिका हो। त्यसैले गर्दाखेरि जो मान्छेको अवस्था बिग्रियो, त्यो बिग्रिएको कारण व्यवस्था हो। र व्यवस्था जो खराब हामी भनिरहेका छौँ, यसको मूल कारण यसलाई सञ्चालन गर्ने, यसलाई गाइड गर्ने जो विचार हो, जो थट हो हैन, अथवा जो चिन्तन पद्धति हो, समस्या त्यहाँ हो। त्यसैले गर्दाखेरि समस्या तपाईँको सोचको हो, व्यक्तिको होइन। हामी व्यक्तिसँग लड्ने होइन होला। व्यक्ति अपराधी छ, त्यो व्यक्ति त जस्तो व्यवस्था र सोचका विरुद्ध लड्ने बेला व्यक्ति त त्यहीसँग आफै समाप्त भएर जान्छ। व्यक्तिसँग छुट्टै लड्नु पर्दैन। जस्तो यो चाहिँ तपाईँको दलाल तन्त्र होइन, यो आयातित तन्त्र जुन समाप्त हुन्छ समष्टि व्यवस्था नामको, त्यसको साथसाथै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भन्ने यिनी सबै आफै समाप्त भएर जान्छन्। यिनीको कोही लड्नै पर्दैन। त्यसकारणले गर्दाखेरि यिनी त पात पतिङ्गर हुन्। जस्तो एउटा सिङ्गो रुखका हाँगाबिगा पाप पतिङ्गर हुन्। हामी चाहिँ तपाईँको त्यसको जरो कायम राखेर हैन, रुखको जरो कायम राखेर हामी चाहिँ तपाईँको त्यसका पात झारेर हामी समाधान गर्ने कुरा गरिरहेका छौँ। यो मान्छेलाई बराल्ने, दिग्भ्रमित पार्ने, र मैले छोटोमा अघि नै पनि भने यो व्यवस्था बचाउने र यो प्रतिक्रियावादी मक्किसकेको, ढल्न लागेको हैन, यो दलाल जो चाहिँ तपाईँको व्यवस्था प्रणाली, चिन्तन प्रणाली, विचार प्रणाली छ, यसलाई जोगाउने खेलमा
केही पात्रहरू अगाडि सारिँदैछन्। उनीहरूबाट एकदमै होशियार मात्र हैन कि यस्तो खालको अपराधपूर्ण क्रियाकलापमा जो उद्धत हुन्छन् इनका विरुद्ध निर्ममतापूर्वक अब अगाडि बढ्नुपर्ने अवस्था छ। किन भन्छ भने नेपालको भूराजनीतिले वार पारको लडाईँको माग गरेको छ। यहाँ लिपापुतीले अब काम गर्दैन, लिपापुतीले काम गर्दैन। त्यसकारणले जुनसुकै व्यक्तिहरू, मैले बारबार भन्ने गर्छु, हाम्रो बहस के हो, हामीले उठाउनु पर्ने चिज के हुन्छ भने यिनी समस्याहरूमा उनको धारणा के, हामी त्यहाँ बहस गर्यौँ। जस्तो एनजिओ आइएनजिओपट्टिको धारणा के, सन्धि सम्झौताको बारेमा धारणा के, खुला सिमानाको बारेमा धारणा के, शिक्षा प्रणालीको बारेमा धारणा के, अतिक्रमित भूमिका बारेमा धारणा के, यो दण्डहीनता, भ्रष्टाचार र हत्या हिंसा नेपालमा जो भए यसप्रतिको धारणा के, यो आयातित व्यवस्थाको बारेमा धारणा के, हाम्रा सभ्यता संस्कृतिहरू छन्। अब उत्पादन नीति के, यही हो विकास। विकास भनेको यही हो जो हामी देखिरहेका छौँ। यो हो भने यो दलालहरूको भाषा हो, यसैलाई विकास भनिएको हो भने यो दलालहरूको भाषा हो। अब के अरे उत्पादन नीति के, कुन सेक्टरमा उत्पादन गर्ने, हामी लगानी कहाँ गर्ने, हैन। त्यसपछि शिक्षा, स्वास्थ्य र खानेपानीप्रति धारणा के, सुरक्षा र विदेश नीतिप्रति धारणा के। नेपाल फसेको यहाँ हो, हैन। यो जालोले हामीलाई जकडेको छ, हैन। त्यसका कानुनी आधार छन्, त्यसका संवैधानिक आधार छन्, हैन। जस्तो एउटा भर्खरको उदाहरण हेरौँ, तपाईको अमेरिकाले एसपीपी चाहिँ हस्ताक्षर गराउने किन खोज्यो, किन? त्यसको चाहिँ तपाईको जगमा एमसीसी आइसकेको छ। हामीले त्यो बुझ्नु पर्यो, हैन। एमसीसी अनुमोदन हुँदासम्म एसपीपी यस्तो नाङ्गो रूपमा किन ल्याएन अमेरिकाले, किन त्यो टेक्ने जग बनाएको थिएन? हो, यस्ता सबै जग उनले बनाएका छन्। यो जालोलाई नच्यातिकन, यसका विरुद्ध नलडिकन, कुनै पनि व्यक्तिगत रूपमा म यसो गर्छु उसो गर्छु, किन व्यक्तिले गर्ने हैन, व्यक्तिको आश्वासनमा हामी जाने होइन, हामी विषयमा जाने हो। हामी कोही व्यक्तिसँग लड्ने होइन। हो, व्यक्ति एउटा वाहक हो, वाहक मात्रै हो, केही पनि होइन, वाहक मात्रै हो। जस्तो एउटा हुलाकी हुन्छ, त्यस्तै कुनै चिजको हुलाकी बनाइएको। त्यसकारणले मूल समस्या जहाँ छ, समस्या जुन विषयमा छ, हामी विषयगत रूपमा जानुपर्छ। यो दिशातिर सबै नेपालीहरूको ध्यान गम्भीरतापूर्वक जाओस् र हाम्रा पुस्तौं पुस्ता यो साम्राज्यवादको एउटा कुचक्र छ, चक्रव्यूह छ, हैन। पुस्तौं पुस्ता जो हामी घुमिरहेका छौँ, बर्बाद भइरहेका छौँ र कहिले यो र कहिले त्यो, हैन। मुखौटोको पछाडि चाहिँ हामी के अरे भौँतारिरहेका छौँ। यसबाट हामी जोगिनै पर्छ, नत्र भने हामीले त्यही पाउनेछौँ परिणाम। जस्तो काङ्ग्रेसको विरोध गर्दा, हैन, एमालेलाई पठाउँदा हामीले जे पायौँ, अथवा संसदवादीको विरोध गरेर माओवादी बोक्दा हामीले जे पायौँ, अथवा यिनी सबैलाई बोक्दा 63 सालपछि जे पायौँ, अबका पात्रबाट पाउने पनि त्यही हो, जसले व्यवस्था ठिक बनिरहेको छ। र अवस्था मात्रै दोषी, उनीहरूले आफूलाई देवत्व गर्न खोजिरहेका छन्। मानव व्यक्तिले सबै चिज गर्छ, यो झुट हो, यो 100% झुट हो। त्यसकारणले व्यक्तिको देवत्वकरण गर्ने, मान्छेलाई विषयवस्तुबाट चाहिँ तपाईँको भट्काउने, बाहिर लैजाने र व्यक्तिलाई सेन्टरमा राख्ने एउटा चाल फेरि सुरु भएको छ। यसप्रति यहाँहरू सबैको ध्यान जाओस् र यो बस अगाडि बढोस्, मेरो यही चाहिँ सुझाव र कामना छ। धन्यवाद।